2062 साल जेठ 23 गते देशमा राजनीतिक अस्थिरता बढिरहेको थियो। एकातिर माओवादी र सेना बीच सीट युद्ध र लडाई चलिरहेको थियो। यही युद्धका कारण बादरमुडेमा सैनिक आर्मीलाई टार्गेट गरी थापिएको विद्युतीय धारामा कसरी निर्दोष सर्वसाधारणहरू परे, यो घटना हो चितवनको बादरमुडे र पीडित सर्वसाधारण जसले अकालमै ज्यान गुमाउनु परेको थियो। माडीको बगाईबाट चितवनको भरतपुर रुट हुँदै गुड्ने गर्थ्यो ना 1X3245 नम्बरको सेतो गाडी। सधैँ जसरी 2062 साल जेठको 23 गते बिहानी पख बिखना ठोरीबाट बगाई गाउँमा आइपुग्दासम्म 120 यात्रु बसमा चढिसकेका थिए। पोखरा र काठमाडौँ जाने छुट्टा छुट्टै बस नहुँदा एउटै बसमा यात्रुहरू खचाखच चेपिएर चढ्न बाध्य थिए। त्यो दिनमा चाहिँ एउटा पोखरा एउटा काठमाडौँ जाने गाडी नभएको कारणबाट त्यही एउटै बसमा चाहिँ धेरै यात्रुहरू चाहिँ सवार थिए। अब यहाँ आइसक्ने बेलामा त्यहाँ नजिकै यहाँबाट नजिकै चाहिँ त्यहाँ पुल भत्केको पुल थियो अनि भत्केको पुल भइसक्यो। त्यस बसमा सासाना बच्चाहरू वृद्ध बुढाबुढीहरू बसभित्र थिए भने जवान युवाहरू केही सैनिक आर्मी भने भिडका कारण बसका छतमा चढेर यात्रा गरिरहेका थिए। बसका ड्राइभर थिए विक्रम महतो र गाडीका मालिक थिए रामु छेत्री। बिहान 5 बजे बगाईबाट छुटेको बस बादरमुडे खोलामा आइपुग्दा 7:45 थियो। त्यो समय देशमा सङ्कटकाल चलिरहेको थियो। द्वन्द्वकालमा माओवादी र सेनाबीच ठुलो द्वन्द्व चर्किरहेको थियो। जब माओवादीले बगाईबाट छुटेको त्यस बसमा सैनिक आर्मीहरू आइरहेको सुराकी पाए, तब बादरमुडे खोलामा बस आइपुग्दा तत्कालीन विद्रोही माओवादीहरूले थापेको विद्युतीय धारामा परि 41 जना निर्दोष सर्वसाधारण मान्छेको ज्यान गयो। ठुलो आवाजमा पड्कियो बम भनौँ। त्यसपछि म माथि छतमा पैसा उठाइरहेको थिएँ। पैसा उठाउने बेलामा झ्यालबाट माथिबाट हेर्ने बेलामा मान्छेहरू फुटबल भलिबल जस्तै बाहिर फ्वाट फ्वाट निस्किनु भयो। हेर्दा त मान्छेहरू झ्यालबाट धेरैजना बाहिर निस्किरहेको देखेँ मैले। झ्यालबाट ढोकाबाट गाडी ध्वस्त भइसकेको थियो अनि हामी पनि उडिरहेको थियौँ माथि। अनि त्यहाँबाट हाम फाल्यौँ बाहिर आएर मैले 3-4 चोटि आफूलाई चिमटेँ। यो सपना हो कि विपना जस्तो लाग्यो। अनि त्यसपछि यो विपनै रहेछ। अनि त्यसपछि बाहिर हेरेको दर्दनायक स्थितिमा थियो। सैनिक आर्मीहरू बगाईबाट छुटेको त्यस बसमा चढेका त थिए, तर उनीहरू बिच बाटोमै ओर्लिएका थिए। माओवादी र सेनाको त्यो द्वन्द्वमा निर्दोष 41 सर्वसाधारण नेपालीहरूको ज्यान गयो। कैयौँ यात्रु घाइते भए, धेरैले आफ्नालाई गुमाए। बाँचेकाहरू पनि अहिले अशक्त अपाङ्ग र सकसपूर्ण जीवन जिउन बाध्य भएका छन्। बादरमुडे बस घटना घटेको लगभग 18 वर्ष हुन लाग्यो। पीडित पक्षले बारम्बार न्याय र क्षतिपूर्तिका लागि आवाज उठाए, तर अझैसम्म पीडितले न्याय भने पाउन सकिरहेका छैनन्। बादरमुडे घटनालाई लिएर पुष्पकमल दाहाल प्रचण्डले समेत भाषणमा बादरमुडे घटना जनयुद्धकै सबैभन्दा ठुलो गल्ती भनेर स्वीकार समेत गरेका छन्। हालका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले चुनावताका विभिन्न भाषण गरी बादरमुडे घटनाका पीडितलाई 60 लाख प्रदान गर्ने र अन्य सुविधाको समेत व्यवस्था गर्ने भनेका थिए। मात्रै होइन, 60 लाख रुपियाँ तत्काल उपलब्ध गराउने पीडितहरूको लागि तत्काल राहतको दृष्टिकोणले भन्ने कुरा निर्णय गराइएको पनि छ र त्यो पैसा निकासा पनि भएको छ र त्यो जिल्लामा आएको पनि छ। तर दुर्भाग्य भनौँ, म कसैलाई यसमा आरोपित गर्न आवश्यक देख्दिनँ। पार्टीले नचाहेको हो कि भन्ने कुरा पनि गलत हो। पीडितहरूले नै नचाहेर रोकिएको भन्ने पनि प्रचार भएको म सुन्छु, त्यो पनि गलत हो। भएको के हो भने त्यो निकासासँगै सरकार परिवर्तन भयो, नयाँ राजनीतिक परिस्थिति बन्यो, रकमान्तर गरेर ल्याउनु पर्ने अवस्था थियो, रकमान्तर गर्न सकिएन, जसको कारणले त्यो राहत वितरणमा व्यवधान पैदा भयो। तर त्यो कुरा भाषण र घोषणापत्रमा मात्रै सीमित भयो र अहिलेसम्म पनि पीडितले न्याय भन्ने पाउन सकिरहेको छैन। तर त्यो जनयुद्धमा कैयौँ गल्ती कमजोरी भएका थिए र सबभन्दा ठुलो गल्ती यही माडीको बादरमुडे घटनामा भएको थियो। म त्यो दिन म रोल्पा जिल्लामा थिएँ। रोल्पाबाट म दाङ झर्दै थिएँ। म लगायत मेरो परिवारका सदस्यहरू पनि त्यति बेला साथै थिए जब बादरमुडे घटना घटेको। त्यहाँ यहाँ माडीका दिदीबहिनी दाजुभाइहरूको ठुलो
क्षति भएको मृत्यु भएको खबर सुनेपछि म स्तब्ध भएको थिएँ। हाम्रो परिवार हामीले एक दिन खाना खान सकेनौँ, रातमा निद्रा आएन, मैले वक्तव्य लेखेँ। सबभन्दा ठुलो गल्ती जनयुद्धको बेलामा भएको सबभन्दा ठुलो गल्ती, जसको निम्ति जसले यो गल्ती गर्यो त्यसलाई कारवाही गरिनेछ भनेर मैले त्यही दिन बिहान त्यो दिनको रातको बिहान मैले वक्तव्य जारी गरेको थिएँ। र मैले शान्ति सम्झौता भइसकेपछि बाँदरमुढे घटनाका पीडितहरूलाई भेटेर के गर्न सकिन्छ भन्ने बारेमा मैले सकारात्मक सोचका साथ सम्बोधन गर्ने कोसिस पनि गरेको थिएँ। तर विभिन्न कारणहरूले विभिन्न उतार चढावले भनेको जस्तो हुन सकेको थिएन। यतिखेर पुष्पकमल दाहाल प्रचण्ड पुनः प्रधानमन्त्री बनेका छन्। आशा छ बाँदरमुढे घटनाका पीडितको पहिचान गरी उचित न्याय र अन्य सुविधाको व्यवस्था चाँडोभन्दा चाँडो हुनेछ।